टेलिभिजन। अब पारमाणविक विधेयक 2075 माथिको विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने व्यवहारमा अनुरोध गर्दछु। मान्य सदस्य, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभाको डायसँगै बसेको कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने मान्य सदस्यहरूलाई प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य श्री शशि श्रेष्ठ। सम्मान्य सभामुखज्यू, 21औँ शताब्दी विज्ञान र प्रविधिको युग हो। यस विषयमा जानकारी राख्नु आजको युगको आवश्यकता हो। अहिले अन्तर्राष्ट्रिय स्तरमा पारमाणविक प्रविधि र रेडियोधर्मी स्रोतको उपयोगको सम्बन्धमा खोज अध्ययन अनुसन्धानहरू भएका छन्। पारमाणविक तथा रेडियोधर्मी पदार्थको प्रयोग मानव जीवन उपयोगी पक्षमा खास गरी 3 क्षेत्रमा प्रयोग भएको देखिन्छ। ऊर्जा उत्पादन, उपचार र जेनेटिक इन्जिनियरिङ, कृषि उत्पादन। रेडियोधर्मी पदार्थ अत्याधुनिक चिकित्सा सेवाको क्षेत्र लगायत भौतिक र रसायनशास्त्रका लागि उपयोगी र आवश्यक देखे तापनि विधेयकले पारमाणविक प्रविधिका आणविक भट्टीको स्थापना, ओसार प्रसार र भण्डार केन्द्र स्थापना हुन सक्ने देखिन्छ। यसरी स्थापना भएका आणविक भट्टीले मानवीय स्वास्थ्य र वातावरणमा नकारात्मक प्रभाव पार्ने मात्र होइन, जहाँ आणविक भट्टी स्थापना र आयात निर्यात भएका छन् त्यहाँ आतङ्ककारी गतिविधि र अवैध बजारको अखडा समेत बनेको अवस्था छ। त्यस्तै गरेर यसबाट निस्कने फोहोरको समुचित व्यवस्थापन पनि यसको जटिल पक्ष हो। हाम्रो जस्तो विकासोन्मुख राष्ट्रमा यस सम्बन्धी प्रविधि उपयोगको संरचना निर्माण गर्न नै बाँकी छ। यसको सही सदुपयोग र व्यवस्थापनका निम्ति पारमाणविक विज्ञान र प्रविधि सम्बन्धी दक्ष जनशक्ति आवश्यक हुन्छ। यस विषयमा हामीसँग जानकार विज्ञहरू अत्यन्त न्यून छन्। तसर्थ हाम्रो जस्तो रणनैतिक र सामरिक महत्त्व बोकेको विकासोन्मुख राष्ट्र कतै विकसित राष्ट्रहरूको आणविक भत्तीको प्रयोग हुने त होइन भन्ने कुरामा सचेत भई सावधानी अप्नाउनु पर्ने हुन्छ। अन्य क्षेत्रभन्दा पारमाणविक क्षेत्र संवेदनशील क्षेत्र हो। यो राष्ट्रिय सुरक्षा र सार्वभौमिकतासँग पनि जोडिएको छ। यस क्षेत्रमा अधिकार सम्पन्न नियमनकारी संरचना स्थापना गर्नु आवश्यक हुन्छ। विधेयकमा नियमनकारी संरचनाको बनोट, योग्यता र छनौट सम्बन्धमा व्यवस्था गरिएको देखिँदैन। नियमनकारी संरचनाको उपयुक्त व्यवस्था नहुँदा मुलुकमा थप जोखिम निम्त्याउँछ। हामी अन्तर्राष्ट्रिय चलखेलको चपेटामा पर्न सक्छौँ। तसर्थ यो क्षेत्रमा राज्यको प्रत्यक्ष निगरानी र स्वामित्व रहनु पर्दछ भन्ने मेरो धारणा हो। सम्मान्य सभामुख महोदय, प्रस्तुत विधेयकमा रहेको दफा 6 मा इजाजत पत्र लिनुपर्ने व्यवस्थामा व्यक्ति वा संस्थालाई आणविक तथा रेडियोधर्मी पदार्थ र संयन्त्र सम्बन्धी क्रियाकलाप वा अभ्यास सञ्चालन गर्न दिन सकिने प्रावधान नितान्त व्यथिक छ। यस्तो संवेदनशील पदार्थ र संयन्त्र सञ्चालन राज्य बाहेक अन्यत्र जानु युक्तिसङ्गत हुँदैन। यो पूर्णत राज्यको नियन्त्रणमा हुनुपर्दछ। पारमाणविक तथा रेडियोधर्मी पदार्थको प्रयोग जस्तो गहन र संवेदनशील विषय तालिम, प्रशिक्षण, प्रयोग दक्षता, आवश्यक ओसार प्रसार, भण्डारण र विसर्जन गर्दा अप्नाउनु पर्ने सावधानी, दुरुपयोग हुनबाट नियन्त्रण तथा प्रतिरक्षात्मक व्यवस्था र प्राथमिकता बिना आणविक भट्टी राख्न हाम्रो जस्तो मुलुकको लागि प्रत्युत्पादक हुन सक्दछ। तसर्थ यस विषयमा हतार नगरी जानकार विशेषज्ञ र सरकारवालाहरूसँग व्यापक छलफल र बहस गरेर मात्र अघि बढाउन उचित हुन्छ भन्ने लाग्दछ। धन्यवाद। मान्य श्री खगराज अधिकारी, त्यसपछि मान्य श्री मेठमणि चौधरी। सम्माननीय सभामुख महोदय, अहिले अत्यन्तै महत्त्वपूर्ण विधेयक पारमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि हामी विचार गरियोस् भनेर सैद्धान्तिक पक्षमा छलफलमा उपस्थित भएका छौँ। पूर्ववक्ता मान्य सदस्यले महत्त्वपूर्ण विषय यससँग सम्बन्धित विषयमा आफ्नो कुराहरू राख्नुभएको हुनाले म त्यसलाई पूर्ण समर्थन गर्दै यहाँ सरकार हाम्रो सामरिक महत्त्वको भू बनोटभित्र हामी छौँ र दुई छिमेकीहरू पारमाणविक शक्तिका शक्ति राष्ट्रहरू हुन् र यो बेला परमाणु र पारमाणविक रेडियोधर्मितासँग सम्बन्धित रेडियो विकिरणले क्यान्सर जन्य उपचारका निम्ति पनि यसको उपयोग त जरुरी छ। तर हामी यो परमाणु भट्टीहरू सञ्चालन गर्न निजी क्षेत्रलाई दिने
या विदेशी लगानी गर्ने कुरामा हामी यति छिटो त्यो तयारीमा हामी पुगेका छैनौँ। त्यसकारण यो दुरुपयोग हुन सक्ने र यसले भोलि दुरुपयोग मात्रै होइन, यसबाट यी भट्टीहरूको हामी चेर्नोबिल भट्टीको पनि हामीले सुनेका छौँ, तिनीहरूलाई पूर्ण कति लामो समयसम्म लागेको छ र रुस अहिले त्यसको ठुलो मारमा परिरहेकै छ, कुनै पनि बेला त्यस्तो हुनसक्छ। त्यसकारण हामीले इजाजत निजी क्षेत्रलाई कुनै हालतमा पनि दिन सकिँदैन अहिले, र विदेशी लगानी यस क्षेत्रमा निम्त्याउन पनि सकिँदैन। त्यसकारणले हामीले रिसर्च सेन्टरको रूपमा, अनुसन्धान केन्द्रको रूपमा यसबारे जानकारी लिँदै र नेपालको हितमा खास गरिकन कृषिजन्य पदार्थहरूको उत्पादन वितरण र यसको मेगा उत्पादनमा चाहिँ ध्यान दिनुपर्ने कुरामा, यसका टेक्नोलोजीहरूको उपयोग गर्नुपर्ने, नेपालको जेनेटिक इन्जिनियरिङमा पशुपालनको विकास गर्ने कुरामा जस्ता कुराहरूको अनुसन्धान केन्द्र बनाएर त्यो अनुसन्धान केन्द्रको पनि स्वामित्व बिल्कुल सरकारी नै बनाएर त्यहाँबाट सुरु गर्नुपर्दछ र त्यसले गर्दा मात्रै हामी यो सीमाभित्र राष्ट्रिय हितका कुरालाई पनि संरक्षण र सम्वर्धन गर्न सक्दछौँ र विज्ञान र प्रविधिसँग आवश्यक मात्रामा हामीले यसलाई अगाडि बढाउन सक्दछौँ। यहाँ त विभिन्न दफाहरू छन्, इजाजत लिनुपर्ने कुनै व्यक्ति वा संस्थाले लिनुपर्ने समय दफा 27 लिएर अनि विभिन्न दफाहरूमा यो सम्बन्धी व्यवस्था गरिएको हुनाले यी सबै दफाहरूमा संशोधन गरेर बिल्कुल सरकारी रिसर्च सेन्टरको रूपमा सरकारको दायराभित्र मात्रै सीमित राख्ने गरी यो विधेयकलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो स्पष्ट धारणा राख्न चाहन्छु। धन्यवाद। माननीय श्री मेटमणि चौधरी। स्वागत महोदय। यो प्रस्तुत विधेयक नेपालको सन्दर्भमा अब यो आवश्यकता मात्रै होइन, ढिलो भइसकेको छ भन्ने महसुस मैले आफूले गरेको छु। त्यसकारण यो विधेयक ठिक छ, राम्रो छ, यसको लाइक कार्यान्वयन गरेर जानुपर्छ भन्ने महसुस विचार मैले राख्न चाहन्छु। खास गरेर नेपालमा पारमारिक पदार्थ नियमन गर्ने सम्बन्धमा कानुन बनाउने आवश्यक मात्रै होइन, ढिलो भइसकेको छ भन्ने कुरा म राखेको छु। किनकि यसको अभावमा, पारमारिक कानुन तथा नियामक निकायको अभावमा कतिपय अन्तर्राष्ट्रिय सहयोग स्थगन भएको छ। जस्तै क्रिस्टल स्पेसिङ अध्ययन अध्यापनमा अति उपयोगी एक्सरे उपकरण, ब्रेन ट्युमरको उपचारमा अति उपयोगी गामा नाइफ आदि करोडौँ मूल्यको उपकरण आइएइएबाट प्राप्त हुनुपर्ने सबै चिज रोकिएको छ। यद्यपि यस्ता विधेयकहरू खास गरेर नेपाल जस्तो मुलुकको लागि यसलाई कार्यान्वयन गर्ने कुरोमा अत्यन्त गम्भीर बन्नुपर्छ हामी, किनकि यसको उचित उपयोग गर्न सक्यौँ भने नेपाललाई धेरै फाइदा हुनसक्छ अथवा सम्बन्धित राष्ट्रहरूलाई। यदि उपयोग गर्न सकिएन, बेठिक तरिकाले उपयोग भयो भने नेपाल लगायत सबै मुलुकको लागि निकै हानिकारक हुन जान्छ। त्यसकारणले यसको कार्यान्वयन गर्ने कुरोमा हामी सबै गम्भीर बन्नुपर्ने जरुरी छ। हामी सबैलाई थाहा छ, जुन मुलुकहरू कन्फ्लिक्टमा अथवा वारमा या द्वन्द्वमा फँसेको छ, ती सबै मुलुकहरूको जुन समृद्धिको कुरो छ, समृद्धिका बाटाहरू रोकिएको छ। जस्तै हामी हरेक देशहरूमा जुन देशहरूलाई हेरिरहेको छौँ जहाँ कन्फ्लिक्ट छ, त्यो ठाउँमा समृद्धि आउने कुरा निकै परको कुरो छ, किनकि सबै चिज धेरै पैसा त्यो क्षेत्रमा लागेको छ। जसरी नेपालको सन्दर्भमा पनि जुन बेला हामीले कन्फ्लिक्टमा पिल्सिरहेका थियौँ, त्यस बेला धेरै पैसा हामीले हतियार किन्ने कुरा, अरू किन्ने कुरामा प्रयोग गरेका थियौँ, जसको कारणले भौतिक निर्माण लगायतको हरेक चिजमा प्रयोग गर्ने कुरा रोकिन जान्छ। त्यसैले यसलाई नियमन गर्ने सवालमा हामी सबै सांसदहरू अत्यन्त गम्भीर बन्नुपर्ने जरुरी छ। साथै समय समयमा गरिएको सर्वेक्षणबाट के देखिन्छ भने,
नेपालमा मुख्य रूपमा स्वास्थ्य क्षेत्र र त्यसपछि प्राज्ञिक अध्ययन र अनुसन्धानसँग सम्बन्धित 48 वटा क्षेत्रमा विकिरण स्रोत प्रयोग हुने गरेको पाइएको छ। 1000 भन्दा बढी सङ्ख्यामा विकिरण स्रोत र उत्पादन गर्ने उपकरण रहेको अनुमान छ। त्यसैले रेडियो विकिरणको प्रयोग र सावधानीपूर्वक गरे अधिकतम फाइदा लिन सकिन्छ र उपयोगमा हेलचक्राइ गरे ठुलो नोक्सानी हुन जान्छ। असावधानीले मानव स्वास्थ्यमा गम्भीर असर पर्छ भन्ने कुरा समेत म राख्न चाहन्छु। धन्यवाद। माननीय श्री देवप्रसाद गुरुङ, समय 3 मिनट। त्यसपछि माननीय श्री भीमबहादुर रावल। सम्मान्य सभामुखज्यू, पारमाणिक तथा रेडियो धर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धी जुन विधेयक प्रस्तुत भएको छ, यो विधेयक 57 दफामा विभाजित जो विधेयक छ, यसमा सरकारको उद्देश्य त प्रष्टै देखिन्छ। त्यसमा त्यसको आशयमा त्यति त्रुटि देखिँदैन। तर पनि यो नितान्त प्राप्तिको साथसाथै शान्ति सुरक्षासँग राष्ट्रिय सार्वभौमसत्ताको सुरक्षासँग जोडिएको विषय हो। आणविक राष्ट्रको रूपमा नेपाललाई लाने कि नलाने भन्ने प्रश्नसँग जोडिएको विषय हो। त्यसैले यसलाई चाहिँ 2 खण्ड गरेर चाहिँ सायद यसमा आवश्यक परिमार्जन गर्नु जरुरी छ भन्ने लाग्छ। आणविक पदार्थहरूको सन्दर्भमा युरेनियम लगायतका उत्खनन लगायतका थुप्रै कुराहरू छन्, त यी विषयहरूको बारेमा सायद अनुसन्धानको रूपमा मात्रै सीमित रहनुपर्छ। राज्यको नेतृत्वमा, राज्यको नियन्त्रणमा अनुसन्धानको रूपमा मात्रै सीमित गर्नुपर्दछ भन्ने लाग्छ। स्वास्थ्य लगायत, कृषि लगायत विभिन्न क्षेत्रहरूमा जो प्रयोग भइरहेको चाहिँ छ, र त्यो प्रयोग चाहिँ रेडियो धर्मी विकिरणको प्रयोगको सन्दर्भमा सीमित मात्रामा चाहिँ प्रयोगको सन्दर्भ हो। त्यसको लागि एउटा नियम कार्यनिकाय बनाएर चाहिँ त्यसको चाहिँ सीमित प्रयोगको सन्दर्भलाई चाहिँ व्यवस्थित गर्नुपर्ने आवश्यकता देखिन्छ। र त्यस कारणले यो ढङ्गले चाहिँ सायद सोच्नुपर्छ। अन्यथा चाहिँ अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति हेर्दाखेरि चाहिँ तपाईँको आणविक भट्टीहरू खोल्ने प्रक्रियाले, निजी क्षेत्रमा आणविक भट्टीहरू खोल्ने प्रक्रियाले मुलुकको अस्मिता गम्भीर सङ्कटमा पर्नेछ, मुलुकको राष्ट्रिय स्वाधीनता गम्भीर सङ्कटमा पर्नेछ। नेपाल जस्तो भूराजनीतिक मुलुकको सन्दर्भमा, भूपरिवेशिक स्थितिको सन्दर्भमा, र अहिले विकसित मुलुकहरूले आणविक भट्टीहरूबाट हुने प्रदूषणबाट चाहिँ उनीहरूले तेस्रो विश्वका मुलुकहरूमा विस्थापित गर्दैछन्, र प्रदूषण जति तेस्रो विश्वका मुलुकमा फैलिने र त्यहाँ विभिन्न असरहरू पर्ने, र उनीहरूले विभिन्न माफियाहरूले चाहिँ त्यो भट्टीहरूको प्रयोग गरेर चाहिँ आणविक व्यापार गर्ने खालको चाहिँ, युरेनियम पदार्थहरूको व्यापार गर्ने खालको चाहिँ ढङ्गले चाहिँ माफियाहरू चलखेल गर्न सक्छ, र त्यो माफियाहरूको नियन्त्रण नेपालको राज्यको अहिलेको कमजोर अवस्था, अहिलेको अत्यन्तै कमजोर राज्यको संयन्त्रको अवस्थामा भ्रष्टाचारीदेखि लिएर अनियमितताको चाहिँ सञ्जाल फैलिरहेको सन्दर्भमा राज्यले त्यसलाई नियमन र निगरानी गर्न सक्ने अवस्था छैन। त्यस कारणले आणविक भट्टीहरूको केन्द्र होइन, त्यसलाई चाहिँ हामीले परिवर्तन गरेर चाहिँ रेडियोधर्मी पदार्थहरूको प्रयोगको सन्दर्भमा चाहिँ सीमित मात्रामा प्रयोग सम्बन्धी चाहिँ एउटा नियमनकारी व्यवस्था गर्नुपर्छ, र आणविक पदार्थहरूसँग जोडिएका विषयहरूको बारेमा राज्यको नेतृत्वमा चाहिँ एउटा अनुसन्धान केन्द्र बनाएर त्यसको एउटा अनुसन्धान गर्ने कुराको बारेमा चाहिँ एउटा लैजानुपर्ने हुन्छ। त्यो कोणबाट हेर्दाखेरि यो विधेयकमा चाहिँ व्यापक रूपले चाहिँ परिमार्जन गर्नुपर्ने आवश्यकता देखिन्छ। यो संशोधनकै प्रक्रियामा परिमार्जन हुने आशा र विश्वाससहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री भीमबहादुर रावल, त्यसपछि माननीय श्री नवराज सिलवाल। सम्मान्य सभामुख महोदय, यो रेडियो विकिरण र यो रेडियो धर्मी पदार्थको उपयोगको सम्बन्धमा हामीले त्यसलाई नियमन गर्ने र आजको यो विकसित विश्वमा हामीले कसरी त्यो रेडियो धर्मी पदार्थलाई अस्पतालहरूमा, शिक्षण संस्थाहरूमा, रोगको उपचार गर्ने अरू प्रक्रियामा, अरू वैज्ञानिक अनुसन्धानमा हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरातर्फ त हामीले नियमन गर्नै पर्छ, कानुन ल्याउनै पर्छ त्यसको लागि। तर यो जुन विधेयक छ, यो विधेयक मैले पढ्दाखेरि यसमा 2 कुराहरूतर्फ मेरो ध्यान गयो। एक ठाउँमा के भनेको रहेछ भने, जसरी पूर्वोक्ता मान्य सदस्यहरूले राख्नुभयो जस्तै, निजी क्षेत्रलाई दिने भन्ने एउटा कुरा छ। दोस्रो अचम्मको कुरा के छ भने, सरकारले चाहिँ गर्न नपाउने भन्ने पनि त्यहाँ छ। अब यो निजी क्षेत्रले गर्न पाउने, सरकारले गर्न नपाउने, कसरी यस्तो कुराहरू आउँछ? यो यतातर्फ सम्बन्धित मन्त्रालयको म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। र जहाँसम्म यसको उपयोगको कुरा छ, हामीले यो विभिन्न देशहरूसँग आफ्नो खनिज पदार्थ हुन्छ, आफ्नो स्रोत हुन्छ, त्यो स्रोतको माध्यमबाट देशहरू अगाडि बढेको हामीले देख्छौँ। हामी कहाँ युरेनियम छ, जस्तो मुस्ताङमा छ उदाहरणको लागि, अहिले हामी त्यसलाई सुरक्षित गरेका छौँ।
अरू ठाउँमा पनि छ भन्ने हामीले सुनेका छौँ. यो सबै कुराको लागि अनुसन्धान गर्नको लागि हामीले एउटा अनुसन्धान गर्ने त्यसको लागि एउटा निकाय बनाउने सरकारी स्तरमा अनुसन्धान गर्ने, यहाँ कहीँ रेडियो धर्मी पदार्थको दुरुपयोग भएको छ भने त्यसलाई नियन्त्रण पनि गर्ने, त्यसलाई नियमन पनि गर्ने, र हामीसँग भएको जुन युरेनियम छ त्यसको सदुपयोग पनि गर्नेतर्फ सोच्नुपर्छ. अब किनभने हामीले त्यो सदुपयोग गर्नको लागि सरकारी माध्यमबाट त्यस्तो उपयुक्त जसरी यहाँ कुरा उठिसकेको छ जनशक्तिको विकास गर्ने विभिन्न देशहरूमा त्यसको लागि तालिम लिने शिक्षा लिने र हामीले आफूले प्रयोग गर्न नसक्ने कुरा छ भने जसरी अरू देशहरूले ग्यासकै कुरा गरौँ आफ्नो देशमा प्रयोग नहुने त पाइप समेत लगाएर अन्त पठाएका छन् नि. जुन देशले त्यो क्षमता राख्छ सरकारी स्तरबाट हामी त्यो उपयोगको त्यो पनि व्यवस्था गर्न सक्छौँ जसले गर्दा हाम्रो देश पनि त धनी र सम्पन्न हुने कुनै न कुनै स्रोतको प्रयोग त गर्नु पऱ्यो नि. अहिले एउटा सरकारले समेत स्थायित्व प्राप्त गरेको अवस्थामा हामीले यतातिर पनि सोच्नु एकदमै आवश्यक छ. यी सम्पूर्ण कुराहरूलाई समेटेर अब यो विधेयक व्यापक रूपमा परिमार्जन हुन आवश्यक छ. यसमा कुनै संशोधन गरेर मात्रै हुने, सामान्य संशोधन गरेर मात्रै हुने स्थिति मैले देखेको छैन. नीतिगत रूपमा पनि त यस्तो कुरा त छलफल हुनुपर्ने हो नि. मेरो विचारमा व्यापक रूपमा छलफल भएर अगाडि जानुपर्ने हो. र जहाँसम्म यो विदेशीहरूको कुरा छ, मैले यो पारमाणविक पदार्थको उपयोग सम्बन्धी कुराहरू हेर्दाखेरि संसारमा कुनै पनि मुलुकले आफ्नो स्थितिअनुसार यसको काम गरेको देखिन्छ. यद्यपि इआइए जस्ता संस्थाहरूबाट यसलाई नियमन गरेको अवश्य छ, त्यो जेनरल सामान्य नियमन मात्रै हो. त्यसैले यसतर्फ पनि ध्यान दिएर हाम्रो राष्ट्रिय हितलाई सर्वोपरि राखेर हामीले अगाडि बढ्नुपर्छ. यतातर्फ नेपाल सरकारको ध्यान जाओस्. धन्यवाद. माननीय श्री नवराज सिलवाल, त्यसपछि माननीय श्री भरत कुमार शाह. सामान्य सभामुख महोदय, यो पारमाणिक विधेयक 2075 आएको छ, वास्तवमा पहिले आउनुपर्ने जस्तो लाग्छ मलाई. यो ढिला भइसकेको जस्तो छ, तैपनि आएको छ, त्यसको लागि सरकारलाई म धन्यवाद दिन चाहन्छु. तर यो अब अहिले जुन खालको पारमाणिक खतरा आजको विश्वले भोगिरहेको छ, अहिले चाहिँ नयाँ चाहिँ अब एक प्रकारले कुरा गर्ने हो भने न्युक्लियर टेरोरिज्मको थ्रेट चाहिँ बढ्दै गइरहेको छ. टेरोरिज्मको लेटेस्ट भर्सन, लेटेस्ट फर्म भनेको अब न्युक्लियर टेरोरिज्म भनेर गइरहेको अवस्थामा, र फेरि हामीले हाम्रा छिमेकी मुलुकहरू चाहिँ आणविक शक्ति सम्पन्न मुलुकहरूको बिचमा हामी बसेको छौँ, सानो मुलुक छौँ, र हामीले वास्तवमा यो आणविक सुरक्षाबाट, आणविक थ्रेटबाट मुलुकलाई सुरक्षित बनाउनको लागि हाम्रो जुन खालको सचेतना हुनुपर्ने, जुन खालको रिजनल लेभलमा हामीले गर्नुपर्ने अभ्यास अथवा त्यो खालको चाहिँ भनौँ न डिप्लोमेटिक इनिसिएटिभहरू लिनुपर्ने, र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि आणविक पारमाणिक इस्युहरूमा चाहिँ यो हामीले लिनुपर्ने इनिसिएटिभ चाहिँ वास्तवमा रेडियो धर्मी पदार्थ, रेडियो आइसोटोपहरूको चाहिँ आयात निर्यात र यसको प्रयोग उत्पादन लगायतका इस्युहरूमा हाम्रो चाहिँ एकदमै ठुलो कन्सर्न चाहिँ हुनुपर्ने भन्ने मलाई लाग्छ. किनभने हाम्रा छिमेकी मुलुकहरू चाहिँ दक्षिणतर्फको सिमाना खुला छ, त्यो रेगुलेटेड पनि छैन, र त्यस अब अहिले हेर्ने हो भने चाहिँ जस्तो इन्डियाको उत्तर प्रदेशमा कमसेकम हाम्रो बोर्डरबाट 400 किलोमिटर दक्षिणमा उत्तर प्रदेशको नरोरा अटोमिक पावर स्टेसन भनेर इन्डियाले सुरु गरेको छ. 400 किलोमिटर भनेको हाम्रो बोर्डरबाट नजिकै छ. अब त्यहाँ यदि कुनै खालको चाहिँ आणविक घटना भयो भने हामीले कसरी बेहोर्ने, इन्डियासँगको हाम्रो के खालको चाहिँ स्थिति हुने, किनभने अब हामीले त्यो हेर्दाखेरि चाहिँ जस्तो संसारमा भएका थुप्रै आणविक भट्टीका चाहिँ समस्याहरू, त्यो एक्सिडेन्टहरू, त्यस्ता चुनौतीहरूलाई हामीले सामना गराएका छौँ, हामीले बुझेका छौँ. त्यो समेतलाई दृष्टिगत गरिकन हामीले हाम्रो मुलुकले बनाउनु पर्ने कानुन र त्यो कानुनले चाहिँ व्यवस्था गर्नुपर्ने सबै कुराहरू चाहिँ व्यवस्थित गरेर जानुपर्ने खण्डमा त्यो खालको चाहिँ तयारीका साथ त्यो कानुन आएको जस्तो मलाई लाग्दैन. आइएको चाहिँ नि हामी 2008 हाम्रो कन्ट्री मेम्बर भयो, तर मेम्बर भइसकेपछि उसले 15 चाहिँ यो विधेयक चाहिँ फेरि टेक्निकल विधेयक भएको हुनाले जो पाए त्यसले चाहिँ ड्राफ्ट गर्न सक्दैन भने 15 वकिलहरूलाई ट्रेनिङ पनि दिएछ. त्यो ट्रेनिङ प्राप्त मान्छेहरूले चाहिँ यो विधेयक बनाएको हो कि होइन, र विधेयक चाहिँ वास्तवमा आफैमा चाहिँ एकदमै त्यो जुन खालको कम्प्लिट हिसाबले आउनुपर्ने, बाहिरबाट हुनसक्ने समस्याहरू हाम्रो भित्रै रेगुलेट गर्नुपर्ने, आणविक भट्टी सञ्चालन गर्ने त्यसको चाहिँ लाइसेन्स दिनुपर्ने, त्यसको रेगुलेट गर्नुपर्ने, आयात निर्यात सम्पूर्ण विषयवस्तुहरूलाई जसरी रेगुलेटेड ढङ्गले गर्ने गरिकन कभर गरेर आउनुपर्ने, त्यो ढङ्गले चाहिँ विधेयक आएको देखिन्, त्यही कारण विधेयकमा प्रशस्त परिमार्जन गर्नुपर्ने अवस्थाहरू छन्, र परिमार्जन गरेर अगाडि बढ्दाखेरि यसलाई समृद्ध बनाउन सकिन्छ भन्ने मलाई लाग्छ. धन्यवाद सर. माननीय श्री भरत कुमार शाह, त्यसपछि माननीय श्री प्रेम सुवाल.
सम्मान्य सभामुख महोदय, प्रमाणिक तथा रेडियो धनी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्ध व्यवस्था गर्न बनेको विधेयक जो अहिले आएको छ, छलफल हामीले गरिरहेका छौँ। तर मेरो यसमा भनाइ के छ भने, अब विधेयक नआउनु पर्ने थियो भन्ने होइन, तर यसमा धेरै जति व्यापक छलफल गरेर आउनु पर्ने थियो त्यति आएन जस्तो मलाई लाग्छ। अब जस विशेष गरेर रेडियो धर्मी पदार्थको सुरक्षित आयात प्रयोग तथा विसर्जन सम्बन्धी विधेयक तयार पार्न र प्राण मायालाई व्यापक रूपमा यसलाई जो छलफल गर्नुपर्ने हो र ज सरकारवालासँग र विज्ञहरूसँग सबैसँग छलफल गरेर आउनुपर्ने हो, त्यो नआएर एकैचोटि आउँदाखेरि अहिले यसले यसमा धेरै कुराहरू तर जो व्यवस्था छन् त्यसले गर्दाखेरि हामी धेरै अप्ठ्यारोमा पछि पर्न सक्छौँ कि भन्ने सम्भावना रहन्छ। किनभने यी यस्ता प्रमाणिक यी हतियारहरू जस्तो यस जस्तो यो हामीहरूले यिनी जो यस सम्बन्धमा बनेका यो विधेयक जो बनाउँदैछौँ यसलाई धेरै खुक्लो बनाउँदाखेरि पनि यहाँ बनाएको छौँ, जस्तो पूर्वोक्ता मान्यहरूले भने जस्तै व्यक्ति अथवा संस्थालाई प्राइभेटलाई दिन सक्नेहरू व्यवस्थाहरू छन्। यसबाट के छ भने गलत ठाउँमा यसका जस्तो युरेनियमहरू जस्ता आण्विक हतियार बनाउने आण्विक आइटम बम बनाउने जो पदार्थ छन् तिनीहरू गलत तत् हातमा गएर आतङ्कवादीको हातमा गएर आइटम बम बनाइदियो भने के हुन्छ त्यसले गर्दाखेरि यसले ठुलो दुर्भाग्य बेहोर्नुपर्ने हुन्छ। त्यसकारण हामीले यसलाई बनाउँदाखेरि धेरै कुराहरू सिरियसली विचार गरेर हामीले बनाउनु पर्ने हुन्छ। अर्को कुरा, धेरै यसमा सुरक्षाको धेरै व्यवस्था पनि छैन। केही वर्ष पहिले भारतको भोपालमा एउटा दुर्घटना भएको थियो, त्यो एउटा अमेरिकन कम्पनी थियो। अब त्यो कम्पनी भागेर गयो र त्यहाँका धेरै हजारौँ मान्छे मरे, तिनले मुआवजा पनि पाएनन् र त्यसको तिन जेनेरेसनसम्म त्यहाँ भइरहेको छ। अहिले पनि तेस्रो जेनेरेसन पनि कोही आँखा नदेख्ने लुला लङ्गरा अपाङ यस्ताहरू अहिले पनि जन्मिरहेका छन् त्यहाँ। त्यसकारणले तिन जेनेरेसनसम्म यसको असरहरू त्यहाँ परिरहेको छ। त्यसकारण यहाँ जो व्यवस्था भएको छ प्राइभेटलाई दिने अनुगमनको गर्ने व्यवस्था नै छ, के अरे अहिले त मन्त्रालयले गर्ने भनेको छ, तोकिए बमोजिम हुने भन्छ, त्यसलाई हल्का गराउँदाखेरि अनुगमन पनि ठिकसँग हुन सकेन भने यसले पनि ठुलो समस्या सिर्जना गर्नेछ। र यसमा फेरि अर्को कुराहरू के छ भने, यसमा दस लाखदेखि दस वर्षसम्म कैदहरू भनेको छ, तर त्योबाट नोक्सान हुने भट्टीहरू छन्, भट्टीहरूको सुरक्षा गर्ने पनि व्यक्तिलाई प्राइभेटलाई नै उनीहरूलाई नै जसले सञ्चालन गर्छ उसलाई नै जिम्मेवारी भनेछ। भट्टीहरू त धेरै वर्षपछिसम्म पनि आण्विक विस्फोटन भइरहेको छन्, धेरै नोक्सान भएको छन्, छोडेर विदेशीहरू भागिदिए भने के गर्ने, त्यसले पनि समस्याहरू ल्याउँछ। र फेरि त्यहाँका जो उनीहरू त्यहाँबाट धनमालको जो सुरक्षा हुन् के अरे नोक्सान हुन्छ तिनीहरूले त्यसबाट त्यो के अरे उनीहरूले त्यसको मुआवजा पाउन सकेनन् र तिनीहरूकोले ठिकसँग मुआवजा पाउन सकेनन् भने त्यो पनि ठुलो समस्या हुनसक्छ। त्यसकारण यसलाई हामीले एउटा ठुलो व्यापक रूपमा जनस्तरसम्म नै यसलाई छलफल गरेर हामीहरूले यो विधेयकलाई लग्यौँ भने मात्रै यसमा केही हामीहरू सफलता पाउन सक्छौँ होला। होइन भने यसबाट हामीले धेरै कुराहरू र हामीले यसपछि गुमाउनु पर्ने, हामी यसमा चुकाउनु पर्ने र धेरैले देशले धेरै मूल्य चुकाउनु पर्ने अवस्था हुनसक्छ भन्ने कुराहरू मैले यहाँ निवेदन गर्न चाहेँ। र केही कुराहरू त यहाँ के अरे व्यवस्था त गरिएको छ, जस्तो प्रमाणिक हतियार, प्रमाणिक विस्फोटन, आक्रमण, उत्पादन, अनुसन्धान, यस्ता कुराहरू छन् के अरे यस्ता कुराहरू बनाउन नपाइने भनेर त यसमा बन्देज लगाइएको छ यो हतियारहरू बनाउन, तर तिनीहरू बन्देज हुँदाहुँदै पनि यसका रमेट मान्य श्री प्रेम सुवाल, त्यसपछि माननीय श्री रेखा शर्मा। सभामुख महोदय, यो पारमाणविक विधेयक कार्यसूचीमा 3-4 पल्ट यस अगाडि पनि समावेश भएको हो। सायद यस्तै विभिन्न क्षेत्रको विरोधको कारण यो हटाइएको हुनुपर्छ। आजसम्म फेरि यो सुरु भयो र यसको विरोधको सूचना पनि हामीले राखेका थियौँ। र नेपालको एउटा चिकित्सकहरूको संस्था छ, नेपाल सामाजिक उत्तरदायित्वका निमित्त चिकित्सकहरू भन्ने, यो संस्थाले
यो विधेयकलाई स्वास्थ्य र वातावरणमा क्षति पुर्याउने भनेर उल्लेख गरेको छ वक्तव्य दिएरै, र आणविक सामग्रीको व्यापारका साथै आतंकवादी गतिविधिलाई समेत बढावा दिने भनेर वक्तव्यमा उल्लेख छ, र यो विधेयकको कारण नेपालमा रेडियो विकिरण प्रदूषणको खतरा बढ्ने र विकसित देशहरूले आणविक बत्ती आफ्नै भूमिमा बनाउँदा अन्तर्राष्ट्रिय रूपमा विरोध भयो, र अहिले हामी हाम्रो देशमा बनाउने कुरा गरिरहेका छौँ, र यो आइएइएमा सदस्य भएपछि उसैको निर्देशनबाट यो आयो कि यो विधेयकभन्दा अगाडि एक ठाउँमा छलफल पनि भएको भन्ने कुरा आएको छ। अब आइएइए हुन त युएनको एउटा बडी हो, अङ्ग हो, तर त्यो आइएइएले सधैँ राम्रो रिपोर्ट दिन्छ भन्ने होइन, र इराकमा आइएइएकै रिपोर्ट अनुसार आक्रमण भयो, वास्तवमा त्यहाँ कुनै किसिमको आणविक हतियार नभएको अहिले पुष्टि भयो र धेरै जनधनको क्षति भयो, र नेपालमा पनि अब निजी क्षेत्रबाटै विदेशी आएर यस्तो खोल्ने हो भने यो इन हिन्द प्रशान्त सैन्य गठबन्धनसँग सम्बन्धित हो कि, र यसमा पाकिस्तानलाई एक्ल्याउने चिनलाई घेर्ने त्यस्ता शक्तिहरूको यसभित्र स्वार्थ लुकेको हुनुपर्छ। अब नेपाली हामी निर्दोष, हाम्रो सार्वभौम देश, यो खेल मैदान हुने ढङ्गको यो आयो, यो अहिले ल्याउनु हुन्न भन्ने नै छ, त्यसकारण यस विषय मन्त्रीज्यूले यसलाई फिर्ता लिएर अब चिकित्साकीय उपयोग त धेरै सीमित हुने रहेछ, त्यो विषय चाहिँ हामी छलफल गरौँ। धन्यवाद। माननीय श्री रेखा शर्मा, त्यसपछि माननीय श्री सोम प्रसाद पाण्डे। सम्मान्य सभामुख महोदय, हामी यो अत्यन्तै महत्त्वपूर्ण विधेयक पारमाणविक तथा रेडियो धर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न विधेयकका बारेमा हामी छलफल गर्न गइरहेका छौँ। विधेयक आफैमा सकारात्मक उद्देश्यसहित आएको हुनुपर्छ भन्ने म ठान्दछु, तर विधेयक अध्ययन गर्दाखेरिमा र यसको पूर्ववक्ता मान्यज्यूहरूले पनि भन्नुभयो, यसको संवेदनशीलता, हाम्रो देशको अवस्था, हाम्रो भू राजनैतिक संवेदनशीलता सबै कुराहरूलाई हेर्दाखेरिमा यसमा थोरै पनि तलमाथि भयो, थोरै पनि दुरुपयोग हुँदाखेरिमा हामी सिङ्गो मानव संसारै नष्ट हुने मात्रै नभएर हाम्रो देशकै अवस्था पनि के हुने भन्ने कुरा पनि उत्तिकै संवेदनशील छ। त्यसकारण जुन विधेयकमा भएका व्यवस्थाहरू, जुन नियमनकारी निकायको व्यवस्था, इजाजत पत्रको जुन व्यवस्था छ, यो अध्ययन गर्दाखेरिमा मलाई के लाग्छ भने यसले हाम्रा अरू उद्योगहरू पनि निजी, हामी समाजवादमा जाने भनिरहेका छौँ, अरू उद्योगलाई पनि हामीले निजीकरण भइरहेका उद्योगहरूलाई पनि सरकारीकरणमा ल्याउनुपर्छ भनेर भनिरहेका छौँ। यो बेलामा यो पारमाणविक र रेडियो धर्मी जस्तो संवेदनशील विषयलाई निजी क्षेत्रलाई दिने, र त्यो निजी क्षेत्र पनि स्वदेशी हो कि विदेशी, त्यो सबैलाई दिन सक्ने त्यो स्थितिमा जसरी विधेयक आएको छ, यो अत्यन्तै गम्भीर छ भन्ने मलाई लाग्छ। र इजाजत पत्र दिने व्यवस्था यस्तो खुकुलो राखिनुहुन्न, निजी क्षेत्रलाई दिइनुहुन्न, र यो विधेयकमा व्यापक परिमार्जन जरुरी छ, र निजी क्षेत्रलाई नदिएर यो सरकारको पूर्ण स्वामित्वमा रहने गरेर, पूर्ण नियन्त्रणमा रहने गरेर हामीले हामीसँग भएका युरेनियमहरू, हामीसँग भएका पारमाणविक र धर्मी पदार्थहरूको रक्षा गर्ने, यसको नियमन गर्ने कानुन हामीले बनाउनुपर्छ। यति सजिलो ढङ्गले, यति खुकुलो ढङ्गले हामी अगाडि बढ्न खोज्यौँ भने हाम्रो, हामी लामो समयको राजनीतिक अस्थिरताबाट हाम्रो राज्य संयन्त्र अत्यन्त धेरै बलियो भइसकेको छैन, र अहिले पनि विकसित देशहरू, कैयन विकसित देशहरूले आफूसँग भएका यस्ता युरेनियमका भट्टीहरूलाई धमाधम बन्द गर्ने स्थितिमा पुगिरहेको बेलामा हाम्रो जस्तो देश, जो राज्य संयन्त्र एकदमै बलियो बनिसकेको छैन, हामीले यो थ्याक्न सक्ने कुरा हो कि होइन, तिनी कुराहरूमा पनि उचित ध्यान पुर्याउन जरुरी छ। र यो नियमनकारी निकाय भनेर जसरी यहाँ व्यवस्था गरिएको छ, यसमा यो सुरक्षासँग पनि, राष्ट्रिय सुरक्षासँग पनि जोडिएको विषय भएको हुनाले यहाँ सुरक्षा संयन्त्रको कुनै उपस्थिति छैन, त्यस कारणले गर्दाखेरिमा यो सुरक्षा संयन्त्रसँग पनि जोडिनुपर्छ। र मैले अघि पनि राखेर पूर्ववक्ता मान्यज्यूले पनि राख्नुभयो, यो सम्पूर्ण विषय, यो जुन पारमाणिक र निर्धर्मीको विषय छ, यो सम्पूर्ण विषय राज्यको पूर्ण स्वामित्वमा, राज्यको नियन्त्रणमा र राज्यको उसमा हुनुपर्छ। कुनै निजी संस्थालाई, निजी व्यक्तिलाई दिएर उसले गर्ने र राज्यलाई सामान्य उसले जानकारी गराउने जुन ढङ्गले यहाँ विधेयकमा प्रस्तुत भएको त्यो आफैमा गलत छ भन्ने मलाई लाग्छ, र त्यसकारण सामान्य संशोधनबाट होइन, यो व्यापक परिमार्जनसहित यो विधेयकलाई अगाडि बढाउन पर्ने जरुरी छ, र यसलाई धेरै हतारो गरेर अगाडि नबढाउँ, र व्यापक परिमार्जन र व्यापक संशोधनसहित यसलाई समृद्ध बन
बनाऊ र यो हाम्रो अनुकूलतामा होस्, राष्ट्रिय स्वामित्वमा जाओस्, राष्ट्रिय नियन्त्रणमा जाओस्, यिनी कुराहरू राख्दै म बिदा हुन्छु। धन्यवाद। माननीय श्री सोम प्रसाद पाण्डे, त्यसपछि माननीय श्री सञ्जय कुमार गौतम। सम्मान्य सभामुख महोदय, प्रामाणिक तथा रियोधर्मी पदार्थको सुरक्षा र शान्तिपूर्ण प्रयोग सम्बन्धी जुन विधेयक आएको छ यो अत्यन्तै आवश्यक विधेयक थियो र यो कानुन बनाउनु पर्ने थियो। ढिलो पनि भएको छ। यो नयाँ कानुन हो, यसको विषयमा धेरै जान्न पनि जरुरी छ र छलफल हुन पनि जरुरी छ। यो रेडियो धर्मी र चाहिँ यो प्रामाणिक कानुन बनाउने कुरा, खास गरेर सुरक्षासँग यसको यो रेडियोधर्मी पदार्थको सुरक्षा गर्न यसको व्यवस्थापन गर्नकै निम्ति बनाइएको हो। यो खास गरेर प्रतिकूल प्रभावबाट सर्वसाधारणको जीवधनको सुरक्षा गर्न भन्ने कुरो पनि यसमा उल्लेख गरिन्छ, यथार्थमा हो पनि, तर यसमा धेरै ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। आज प्रामाणिक पदार्थको कुरा गऱ्यो भने युरेनियम 233, युरेनियम 235 र त्यसै गरी परिमार्जित युरेनियमसहित प्युटोनियम र यसका आइसोटप्सहरू समेत यसमा चाहिँ आउँछन्। र यसै गरी अब रेडियो धर्मी कुरा गऱ्यो भने अल्फा कण, बिटा कण, एक्सरे र गामा रे लगायतका यस्ता खालका यी चाहिँ रेडियो धर्मी पदार्थहरू गरिन्छन्। त यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हो। यसमा जस्तो रेडियो धर्मीको पदार्थको पछि प्रयोगको निम्ति पनि कानुनको आवश्यकता छ। हामीले यसलाई प्रयोग गरिसकेपछि फेरि यसको कच्चा पदार्थबाट अरू खालका चिज बनाउँ, यसलाई नष्ट गर्ने कुरामा पनि कानुनको आवश्यकता छ। अहिलेसम्म हामीले त्यो कानुन बनाउन सकेका छैनौँ। युरेनियमको विषयमा पनि कानुन बनाउन सकेका थिएनौँ र खास गरेर इन्टरनेसनल एटमिक एनर्जी एजेन्सी आइएइए जुन खालको चाहिँ मापदण्ड तोकेको छ त्यो अनुसार कानुन हुनैपर्छ र त्यसअनुसार कानुन आएको छ। हुन त यो कानुन केवल एउटा अध्ययन र यसको चाहिँ अन्वेषण गर्ने कुरा मात्रै यसभित्र सीमित छ, उत्खननको र त्यसलाई चाहिँ प्रयोग गर्ने कुरा चाहिँ यसमा अझै आइपुगेको छैन। त्यस कारण चाहिँ अब अरू थप कानुन बनाउनु पनि आवश्यकता छ, त्यसको निम्ति पनि हामीले विशेष ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। र यो छोटो समय म के भन्न चाहन्छु भने तिनवटा चारवटा कुरामा हामी ध्यान पुर्याउनै पर्छ। पहिलो कुरो अरू थप ऐन कानुन बनाउने कुरा र त्यसको सँगसँगै यो अहिले जुन परिच्छेद छमा के अरे यो दफा छमा निजी क्षेत्रलाई दिने कुरा र वैदेशिक लगानी कुरा गरिएको छ त्यो बिल्कुल हुनै हुँदैन। यसले चाहिँ के गर्न सक्छ भने जे चिज हो त्यहाँ भएको जस्तो मुस्ताङ भएको युरेनियमलाई अर्कै पदार्थ भनेर पनि उनीहरूले चाहिँ सर्टिफाई गरेर अनि सस्तोमा बिक्न बेच्न पनि पर्ने हुनसक्छ। त्यस कारण चाहिँ यसमा सरकारले नै यसमा चाहिँ ध्यान पुर्याउनु पर्छ, सरकारले नै यसको जिम्मा लिनुपर्छ। न प्राइभेट कम्पनी न विदेशी लगानी यसमा हुनुहुँदैन। त्यसको बाहेक यसको सुरक्षासँग सम्बन्धी ऐन कानुन र त्यसको सँगसँगै नियमनकारी निकाय चाहिँ अत्यन्तै स्ट्रङ हुनुपर्छ। यदि यो भएन भनेदेखि हामी धेरै नोक्सान पर्छौँ। हामीसँग प्रशस्त मात्रामा युरेनियम छ, मुस्ताङको लोमानथाङमा मात्रै चाहिँ हामीलाई ठुलो परिणाममा ठुलो परिमाणमा त्यहाँ चाहिँ हामीले युरेनियम हामीले चाहिँ उत्खनन गर्न सक्छौँ। त्यसतर्फ पनि हामी यो ऐन र यसपछि बन्ने ऐनले त्यसमा व्यवस्थापन गर्नुपर्छ। धन्यवाद। माननीय श्री सञ्जय कुमार गौतम, त्यसपछि माननीय श्री दिव्यमणि राजभण्डारी। सम्मान्य सभामुख महोदय, यो प्रामाणिक तथा रेडियोधर्मी पदार्थको विषयमा जुन विधेयक आएको छ संवेदनशील छ त्यति चाहिँ थाहा छ, तर यो विधेयक कसरी आउँछ, किन आउँछ, कसरी आवश्यकताको महसुस हुन्छ, हामीहरू पार्लियामेन्टमा एउटा सांसदका हैसियतले आउँदाखेरि हामीहरू कुनै यसका एक्सपर्टहरू होइनौँ, तर हामीहरू ल मेकर त हौँ, डेफिनेटली हामीहरू कानुन हौँ। त्यस कारण यो विधेयकहरू बन्दाखेरि यति गम्भीर र संवेदनशील विषयमा विधेयकहरू निर्माण हुँदादेखि नै त्यो प्रोसेसमा सांसदहरूलाई इन्भल्भ गराइनुपर्छ। त्योमा पनि यति धेरै गम्भीर विषयका आउँछन् र त्यो पनि हल्का ढङ्गले सदनमा प्रस्तुत हुन्छ, विषयगत समितिहरूमा पनि यो जान्छ, तर त्यसको हतारै हुन्छ, त्यति बेला पनि फास्ट ट्र्याकबाटै यसलाई सिद्ध्याउनु पर्ने हुन्छ। त्यसको कारण मैले बुझ्न सकेको छैन। र यसरी गर्दाखेरि अब त हामी स्टेबल गभर्मेन्टलाई लिड गरिरहेछौँ, अब त हामीले सारा पद्धति नै फेरिसक्यौँ, अब हामीहरूले मुलुकलाई दीर्घकालीन रूपले असर पर्ने खालका कुराहरू गर्दा त्यसको उत्पत्तिमा नै हाम्रो सहभागिता हुनुपर्छ। किनभने हामीहरू यो अल्फा बिटा गामा रेज अथवा चाहिँ हामीहरू त्यो विषयका हामीहरू ज्ञात होइनौँ। यसका पार्ने प्रभावहरू आज एटोमिक
इनर्जीको यत्रो ठुलो कुरा छ संसारमा फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वार पछि नेपालको हाम्रो आफ्नो भू राजनीतिक परिवेश जसरी हामी इन्डिया र चाइनाको बिचमा छौँ जस्तो हाम्रो जियो पोलिटिकल सिचुएसन छ त्यो सिचुएसनले जसरी हामीलाई जुन पोजिसनमा राखेको छ यत्रो सेन्सिटिभ इस्युजमा हेर्दाखेरि यसलाई खालि टेक्निकली प्राविधिक ढङ्गले मात्रै होइन पोलिटिकली पनि यसको एनालिसिस गर्नुपर्छ र यसको स्वास्थ्यका लागि भनौँ न रेडियो धर्मी हाम्रो चाहिँ क्यान्सरका बिरामीहरूको लागि प्रयोग हुने रेडियो धर्मीका कुराहरू होलान् अथवा हाम्रो एक्सरेजहरू होलान् त्यसपछि जुन युरेनियमका कुराहरू आएका छन् हामीलाई त्यो के थाहा त्यो युरेनियमको पोजिसनहरूका विषयमा ब्रिफ गर्नुपर्छ र यो विधेयक निर्माण हुँदाखेरि नै हाम्रो सहभागिता कमजोर भएको छ त्यसकारण म यसको मैले त वास्तवमा धेरै कुराहरू यसमा बुझ्दा पनि बुझिनँ सैद्धान्तिक रूपमा मैले खालि सदनको ध्यान सभामुख मार्फत आकर्षित गर्न के खोजेको हुँ भने यो गम्भीर प्रकृतिका कुराहरू आज हामी भनौँ न अब लगानी बोर्डको कुराहरू आइरहेछ आर्थिक विधेयकहरू आइरहेछ फास्ट ट्र्याकमा सबै कुराहरू त्यसले दीर्घकालीन प्रभाव पार्छ तर सबै कुराहरूलाई हामीले फास्ट ट्र्याकमा लैजान खोजिरहेको छौँ यसले राम्रो परिणाम दिँदैन त्यसकारण यसका अन्तर्वस्तुहरूमा एक्सपर्टहरूसँग यसको विषयमा व्यापक रूपले छलफल र विचार विमर्श हुनुपर्छ र यो नयाँ विधेयक भएको र प्रत्येक दफालाई अब यो आइसक्यो अब यो आइसकेर अगाडि बढ्ने होला यो प्रत्येक दफालाई खुला राख्नुपर्छ र एक्सपोर्टहरूसँग व्यापक रूपले छलफल गरेर यसको प्राविधिक पक्ष यसको राजनीतिक पक्ष यसको सामाजिक पक्ष यसले पार्ने दीर्घकालीन प्रभावहरूका विषयमा विश्लेषण गरेर हामीले युनोनोमसली आजको वर्ल्ड भोलि भनौँ न तेस्रो विश्वयुद्धको सम्भावना छ नेपाल जस्तो ठाउँमा हामी छौँ साउथ इस्ट एसिया नै यसको केन्द्र पनि बन्न सक्छ त्यसमा हामी फेरि भोलि सहायक नभनौँ त्यसकारण संवेदनशील र गम्भीर भएर हामीले यो विधेयकलाई अगाडि बढाउनुपर्छ र अन्य विधेयकमा पनि हाम्रो भूमिका त्यही अनुसारले खोज्नुपर्छ भनेर ध्यान आकर्षण गराउँदै बिदा माग्छु धन्यवाद माननीय श्री दिव्यमणि राज भण्डारी त्यसपछि माननीय श्री योगेश भट्टराई सामान्य सभामुख महोदय यो पारमाणिक तथा रेडियोधर्मी पदार्थ सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्ध व्यवस्था गर्ने विधेयक को बारेमा पूर्व वक्ता मान्य साथीहरूले राम्रोसँग बताइदिइ सक्नुभएको छ यसले राष्ट्रलाई कति अप्ठ्यारो पर्न सक्छ अहिलेसम्म यो विधेयकलाई परिचालन यो विधेयकमा मञ्चन गरेको अनुसारको हामी परिचालन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा पनि शङ्काको कुरा धेरै छ यहाँ जति जनप्रतिनिधिहरूले बोल्नुभएको छ यो जनमतको कुरा हो यो जनविचारको कुरा हो त्यस कारणले के छ भनेदेखि एउटा न्युक्लियर मेडिसिन रेडिएसन मेडिसिनको कुरा एकातिर छ देशमा भएका रेडियमहरू कति प्राप्त छ त्यसलाई कन्ट्रोलिङ गरेर कसरी युज गर्ने भन्ने एउटा कुरा एकातिर छ भनेदेखि हामीले आणविक भट्टी यो रक्सीको भट्टी होइन क्या आणविकको भट्टीले राख्ने भन्ने कुराहरूसम्म त्यहाँ आएको देखिएको छ त्यस कारणले गर्दा यो प्रपर होमवर्क नभइकन आएको तर यो सँगसँगै अर्को शङ्कास्पद कुरा कहाँ देखिन्छ भने चाहिँ हामी लगानी बोर्डको निम्ति अहिले फरेन इन्भेस्टमेन्ट फोरम आइरहेको छ फरेन इन्भेस्टमेन्टलाई चाहिँ फोरमलाई चाहिँ इम्प्रेसन दिनुको निम्ति हामी लगानी बोर्डमा ठुल्ठुलो परियोजनाहरूलाई पनि हामीले तुरन्त लाइसेन्स दिनु सक्ने सबै चिज गर्न सक्ने भनिकन इन्भेस्टमेन्ट बोर्डको अधिकार बढाउने कुरा पनि हामीले ल्याइरहेको छौँ अर्कोतिर राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना दुग्ध निर्माण तथा विकास सम्बन्धी भनेर विधेयक पनि आइरहेको छ यी सब चिजले गर्दाखेरि यसमा कुनै कसैको भेस्टेड इन्ट्रेस्टबाट के हुन लागेको त होइन त्यहाँदेखि यो शङ्कास्पद कुराहरू धेरै देखिएको छ तसर्थ म सम्बन्धित मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि यो जनप्रतिनिधिले जनमत दिएको छ त्यस कारण उहाँहरूको कुरालाई विचार गरी यो विधेयकलाई फिर्ता लिनुहोस् होइन भनेदेखि मान्य सदस्यहरूलाई यसको विरोधमा भोटिङ गर्नुहोस् र एकचोटि यो जनमत सङ्ग्रहमा गइसकेपछि मात्रै यो विधेयकलाई अगाडि बढाउनको निम्ति अनुरोध गर्दछु मान्य श्री योगेश भट्टराई त्यसपछि माननीय श्री अञ्जना बिसङ्के सभामुख महोदय हाम्रो नेपाल विश्वकमै सबै ठाउँमा पाउने हावापानी जलवायु भएको एउटा अत्यन्तै सुन्दर देश हो त्यसो हुँदा यो देशको यो धरतीको माटोमुनि जमिनमुनि अनेकौँ पदार्थहरू छन् त्यसलाई नेपाली जनताको हितमा नेपालको समृद्धिमा
विश्व शान्तिमा क्षेत्रीय शान्तिमा हाम्रो राष्ट्रिय सुरक्षा अखण्डताको हितमा प्रयोग गर्ने कुरालाई अनुचित मान्न सकिदैन। तर आज जुन विषयमा हामी छलफल गरेका छौँ पारमाणविक तथा रेडियोधर्मी पदार्थको उपयोग सम्बन्धमा यसका केही जोखिमहरूको बारेमा हामीले पूर्व छलफल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। आज दुनियाँमा शक्ति राष्ट्रहरूको होडबाजी चलिरहेका छ। 21औँ शताब्दी एसियाको शताब्दीको रूपमा व्याख्या गरिँदैछ। एसियाको शताब्दी भन्ने बित्तिकै हाम्रा दुईवटा छिमेकी मुलुकहरू जो विशाल जनसङ्ख्या विशाल भूगोल सामरिक र आर्थिक शक्तिको रूपमा उदयमान छन् त्यसले गर्दा यो कन्टिनेन्ट यो भूभाग आजको शक्तिको होडबाजीको एउटा केन्द्र बन्ने सम्भावना बढ्दै गएको छ। पछिल्लो दिनमा हाम्रो भूराजनीतिक अवस्थाले संविधान निर्माणदेखि थुप्रै विषयमा हामीलाई प्रभावित गरेको कुरा हामीबाट छिपेको छैन। हामी त्यसका भर्खर निकट साक्षी पनि हौँ। जापान लगायतका मुलुकहरूमा भएको आणविक भट्टीहरूको दुर्घटना पछाडि दुनियाँमा एन्टी न्युक्लियर मुभमेन्ट चलिरहेका छ, ग्रिन मुभमेन्ट चलिरहेका छ, त्यो कुरालाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन। यो दक्षिण एसिया सामाजिक सम्बन्धको हिसाबले राजनीतिक व्यवस्थाको हिसाबले अत्यन्तै अनिश्चय छ, अस्थिर छ, यसले धेरै ठुल्ठुला नकारात्मक प्रभावहरू ल्याउन सक्छ। त्यसकारणले यस्तो विषयमा हामी छलफल गर्दा यी चुनौतीहरूका अगाडि बसेर हामीले कुनै पनि नीति बनाउनुपर्छ, ऐन कानुनहरू बनाउनु पर्दछ। सभामुख महोदय, कुनै पनि पुँजीवादी राष्ट्रहरू उदार अर्थतन्त्र भएका मुलुकहरूले पनि हात हतियार र आणविक उपयोगमा मूलत राज्यको सम्पूर्ण नियन्त्रणभित्र राखेको कुरा हामीले बिर्सनु हुँदैन। र यस्तो विषयमा राष्ट्रिय सुरक्षा नीति जो भर्खरै नेपाल सरकारको राष्ट्रिय सुरक्षा नीतिको बहस चलिरहेको छ योसँग पनि अनन्यास्रित हिसाबले गाँसेर यसमा बहस चलाउनु आवश्यक छ भन्ने मलाई लाग्दछ। राष्ट्रिय बहस चलाउनुपर्छ भन्ने म ठान्दछु। त्यसैले मान्छेका जीवन उपयोगसँग सम्बन्धित औषधि उपचारसँग सम्बन्धित अध्ययन अनुसन्धानसँग सम्बन्धित यस्ता पदार्थहरूको अध्ययन अनुसन्धान हुनसक्छ, त्यसले विश्वको ध्यान हामीतिर आकर्षित पनि गर्न सक्छ। तर यसको उपयोगको सन्दर्भमा अघि मैले माथि चर्चा गरेका जोखिमहरूलाई असाध्यै नजिकबाट निहाल्नुपर्छ, किनभने हामी एउटा शैशव एउटा भर्खर शिशु डेमोक्रेसीको अभ्यासमा अगाडि बढेको जनसङ्ख्या अर्थतन्त्र सबै हिसाबले हामी विश्वको एउटा सानो मुलुक भएको नाताले यस्ता संवेदनशील विषयहरूमा ऐन कानुन बनाउँदा एउटा राष्ट्रिय बहसको आवश्यकता छ भन्ने मलाई लाग्दछ। धन्यवाद स्वभाव महोदय। माननीय श्री अञ्जना बिसङ्खे, त्यसपछि माननीय श्री अमृता थापा। सम्माननीय सभामुख महोदय, यो विधेयकको सन्दर्भमा धेरै पूर्वक्ता मान्यज्यूहरूले भनिसक्नु भएको छ। यो विधेयक वास्तवमा नेपालको भूराजनैतिक स्थिति हेर्दाखेरि र हाम्रो सरकारको अस्थिरता विगतदेखि अहिलेसम्मको सरकारको चाहिँ नियमनकारी निकायको काम कारवाहीहरू र अहिले भइराखेका गतिविधिहरूलाई हेर्ने हो भने यो विधेयक हाम्रो नेपालको परिवेशमा अहिलेको परिवेशमा पचाउन सक्ने विधेयक हो भन्ने मलाई लाग्दैन। यसले सकारात्मकता धेरै ल्याउन सक्छ भन्नेमा म विश्वस्त छैन। फेरि पनि यो विधेयक सकारात्मक कोणबाटै आएको छ होला भन्ने मलाई लाग्छ। रिसर्चको हिसाबले अरू अनुसन्धानात्मक वैज्ञानिक कोणबाट सबै कोणबाट हुनसक्छ यसको उपादेयता, तर यसलाई धान्न सकिन्छ कि सकिँदैन भन्ने कोणबाट हेर्दाखेरि हामी अहिले पनि बुझ्न सक्छौँ काभ्रेमा तरकारी खेती राम्रो हुन्छ, त्यहाँ चाहिँ जैविक चाहिँ मलहरू यो बिउहरू राम हाल्नको निमित्त कीटनाशक औषधि हाल्दाखेरि अहिले सबैभन्दा बढी क्यान्सरको रोगीहरू चाहिँ काभ्रेमा छन् भनेर चाहिँ तथ्याङ्क आइराखेको छ। हामी एउटा तरकारी बारीको कीटनाशक औषधिको रोकथामको बारेमा राम्रोसँग छल के अरे त्यसको प्रतिरोध गर्न सक्दैनौँ भने यो क्यान्सर रोगीको निमित्त उत्पादन गर्नको निमित्तै हो भने पनि
यसले स्वास्थ्यको हिसाबले यो रेडियोधर्मी पदार्थ चाहिँ निर्माण गर्न सकिन्छ भन्ने हेतुले नै ल्याउन खोजिएको हो भने पनि अहिले जति क्यान्सर रोगीहरू छन् त्योभन्दा डबल तेबर क्यान्सर रोगीहरू चाहिँ हामीले फेरि यसैबाट जन्माउन सक्ने सम्भावना पनि देखिन्छ। त्यसो गर्दाखेरि अर्को कुरा चाहिँ हामीले यहाँ सरकारी निकायहरूको जस्तो नास्ट छ यी निकायहरूलाई हामीले यहाँ कहीँ उल्लेख गरेका छैनौँ, गैर सरकारी छ। अर्को कुरा चाहिँ हाम्रा ठुला देशहरू चीन र भारत हामीसँग छन्, हामीले चाहिँ समदूरीमा हामीले राखिराख्नु परेको अवस्थामा यहाँका चाहिँ गतिविधिहरू फरक ढङ्गले जो गतिविधिहरू जान खोजिरहेछन् अहिले पनि हामी चाहिँ दिनका दिन चाहिँ बम विस्फोट भइराखेका छन्, यस्ता गतिविधिहरू हाम्रो नेपालमा अहिले पनि हामीले भनिराख्नु परिरहेको छ, यो नियन्त्रण भइराखेको छैन, यो तितो सत्य हो। यस्तो अवस्थामा हामीले यसलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुनै नियमनकारी निकाय पनि छैन, एजेन्सी पनि छैन, अनि यसलाई कसरी रिन्यू गर्ने भन्ने एउटा निश्चित विशेषज्ञको टोली पनि छैन। यो भगवान् भरोसेमा जुन छोड्ने कुराहरू भइराखेका छ, यो विधेयक चाहिँ भन्दाखेरि यसलाई संशोधन गरेर मात्र पुग्दैन, यो पुनर्लेखनै गर्नुपर्ने अवस्था छ। यो विधेयक सकेसम्म चाहिँ नआउँदा पनि राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ, तर यो आइसक्यो, तर आइसक्दाखेरि पनि यसले चाहिँ राम्रो कसरी चाहिँ नेपालमा चाहिँ शान्ति सुरक्षा कायम गर्ने एउटा शान्ति सुरक्षाको कोणबाट एउटा चाहिँ सिङ्गो नेपाल चाहिँ सामान्य धुलो र धुवाँलाई समेत हामीले हटाउन सकेका छैनौँ, ट्राफिकहरूलाई हामीले चस्मा शुद्ध दिन सकेका छैनौँ, मास्क शुद्ध दिन सकेका छैनौँ भने यो रेडियोधर्मी पदार्थहरू कन्भर्सन प्लान्टहरू पुनर्निर्माण गर्ने यस्ता चाहिँ नि चाहिँ न्युक्लियरहरूको बारेमा चाहिँ हामीले कसरी चाहिँ नि सेफ्टी गराउन सक्छौँ र कसरी सरकारले जिम्मा लिन सक्छ होला, यो चाहिँ गम्भीर आपत्तिको विषय। माननीय श्री अमृता थापा, त्यसपछि माननीय श्री शेरबहादुर तामाङ। सभामुख महोदय, हामीले प्रमाणिक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई भूराजनीतिक स्वास्थ्यको हिसाबले दुरुपयोग नहोस् भन्ने हिसाबले र दीर्घकालीन अल्पकालीन दुवै हिसाबले हामीले छलफल गरिरहेका छौँ। निश्चय नै यो विषय चाहिँ संवेदनशील विषय हो कि हाम्रो देशमा हामीले लागू गर्दै गर्दाखेरि एकातिर पाइपको लागि लाइन खोल्छौँ, अर्कोतिर बिजुलीको लागि पोल ढालिएको हुन्छ, अनि सडकले आएर त्यो पुर्दिनुपर्ने स्थिति गरेर चाहिँ जुन खालको हामी एक्सर्साइज गरिरहेका छौँ, यो स्थितिमा चाहिँ यो संवेदनशील हो भन्ने कुराले चाहिँ यसमा मलाई पनि बोल्न इच्छा लाग्यो र मान्यजीहरूले त्यही कोणबाट हामी एकदम संवेदनशील ढङ्गले यसलाई लिनुपर्छ भन्ने कोणबाट विषयवस्तु आएको छ। यो हिसाबले हेर्दाखेरि हामीले यसलाई नीतिगत रूपमै अलि बढी छलफल गर्नुपर्छ र हिजोको यो स्थितिबाट भोलिको स्थिति ठ्याक्कै यो हो भन्ने मलाई लाग्दैन, किनभने हामी अब स्थायी ढङ्गले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ठिक ढङ्गले कानुनको चरणमा गइरहेका छौँ। यो हिसाबले यसलाई व्यापक रूपले नीतिगत रूपमै छलफल र यसलाई पुनर्लेखन गरेर व्यापक पुनर्लेखन गरेर जाँदाखेरि सही हुन्छ भन्ने मलाई लागेको छ। त्यसो हुँदा यो विधेयकलाई हामीले खास गरी आयात प्रयोग र विसर्जनको कोणबाट मात्रै आवश्यकताको हिसाबले आए तापनि यो संवेदनशीलताको विषयले भूराजनीतिक स्थिति अघिल्लो मान्यज्यूले यहाँ राख्नुभएको छ, यसलाई अल्पकालीन विषय मात्र नबनाइकन दीर्घकालीन रूपले पनि यसलाई हामीले आयात प्रयोग र विसर्जन पनि यो आफैमा सिर्जन असाध्यै संवेदनशील छ जस्तो कुरा आइसक्यो। यो निजी कम्पनीलाई दिने कुरा कि सो त यहाँ के भनिएको छ भने यसलाई चाहिँ एजेन्सी भन्नाले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी भनेर भनिराख्दाखेरि चाहिँ त्यो अति संवेदनशील भएको कुरासँग यो हो भने आयात प्रयोग र विसर्जन मात्रै नभइकन यसलाई चाहिँ उत्खनन गर्ने कुरा, यसलाई औषधि मात्रै होइन यसलाई व्यापार गर्न सक्ने कुराहरूसँग सम्बन्धित रहेर यसलाई अलि व्यापक गरेर लान जरुरी छ। यसलाई राष्ट्रिय सुरक्षासँग चाहिँ सँग मात्रै नगएर विज्ञान प्रविधिसँग अथवा नाससँग पनि यसलाई संयुक्त रूपमा चाहिँ जोडेर लैजान
जरुरी छ जस्तो मकवानपुर मुस्ताङमा भएको अहिलेको हामीले युरेनियमको उत्खननको दुष्परिणामलाई पनि हामीले अनुसन्धानसँग जोडेर त्यसपछि त्यसलाई नियमनसँग पनि जोडेर संयुक्त रूपमा चाहिँ व्यापक छलफलका बीच पुनर्लेखन होस् भन्न चाहन्छु। धन्यवाद। माननीय श्री शेरबहादुर तामाङ। सम्माननीय महोदय, यो विधेयक उपर यसअघि पनि यही रोस्टममा उभिएर छलफल चलाइसकेको र कतिखेर सुटुक्क सरकारले फिर्ता लिएर गएछ थाहा नै पाइएन। अब के कारणले त्यस्तो पर्यो, काहीँ न काहीँ त्यसको विरोधै भएर हो कि, नत्र भने बिचमा फेरि आउला छलफल गरौँला भन्दा भन्दै फेरि पनि पो सुरुदेखि नै आएछ, तर पनि आयो। र यो चाहिँ यो नल्याउँदाखेरि के बेफाइदा भएको थियो, एकदमै राष्ट्रले के नोक्सान बेहोरेको थियो, ल्याउँदाखेरि के एकदम फाइदा हुन्छ, यति चाहिँ जानकारी हुनै पर्छ। एकदमै यति जानकारी नभइकन विधेयक संसदमा आउनु हुँदैन। र अर्को यो चाहिँ मलाई पनि अलिकति शङ्का लाग्यो, मकवानपुर काभ्रे अघि पूर्व उद्योग मन्त्रीज्यूले पनि भन्नुभयो, उहाँ हेर्न पनि जानुभयो, त्यो मुस्ताङमा चाहिँ युरेनियम छ, त्यो युरेनियममा ठुल्ठुला आँखा विदेशका कतिपय पर्या हो कि, अनि यो कानुन ट्याक्क पास गरे पछाडि अनि त्यही कम्पनीले स्वीकृति लिने, विदेशी कम्पनीले, अनि त्यसपछि हाम्रो युरेनियम उत्खनन गरेर लिएर जाने, यति मात्रै कुरा भयो भने खतरा छ, राष्ट्रले नोक्सान पनि बेहोर्छ। यदि स्वास्थ्य क्षेत्रको मात्रै चाहिँ अब स्वास्थ्य क्षेत्रमा त्यसलाई चाहिने चिज हो भने स्वास्थ्यबाट आएको भए पनि हुन्थ्यो, यो विधेयक स्वास्थ्यको लागि, त्यहाँ चाहिँ अब रेडियोधर्मी चाहिँ उहरू प्रयोग हुन्छ, त्यसको लागि हो भने त्यहाँबाट आएको भए पनि हुन्थ्यो। तर यदि यो नै आइसके पछाडि हामी भूराजनीतिक अवस्थाको कुरा गर्छौँ, आँट किन नगर्ने, त्यसो भए हामी जहिले पनि तरुल तरुल भन्छौँ, कमलो छौँ भन्छौँ, कमलो होइन हामी डाइनामाइट हौँ दुई ढुङ्गा बिचको भन्ने आँट चाहिँ गर्ने कि नगर्ने। यदि त्यस्तै हो भने हामीसँग युरेनियम छ, हामीसँग थुप्रै पारमाणविक तपाईँको चाहिँ ऊहरू छ, हामीसँग चाहिँ पदार्थहरू छन्, र ती पदार्थहरू अब अरू देशलाई पनि चाहिँदो होला, ल तेस्रो विश्वयुद्धै भएछ भने चाहिँदो होला, सबै थोक नेपालमा छ, नेपालसँग सम्झौता गरौँ भन्ने ठाउँमा अरू देश पनि आउला। जसरी अमेरिका जस्तो देशलाई उत्तर कोरियाले हामीसँग छ पदार्थ, त्यस्तो भयो भने हामी पनि स्विच दबाउँछौँ भने पछाडि ट्रम्प पनि समकक्षमा बसेर वार्ता गरिरहेको छ। त्यस भएको कारणले नेपाल चाहिँ दुई ढुङ्गाको तरुल भनेर कमलो छ, जसले घोचे पनि खन्तीले जति घोचे पनि हुन्छ भनेर हामी किन त्यसरी स्वीकार गरिरहने, यहाँ पड्किन सक्छ भन्ने आँट गऱ्यौँ भने मात्रै अरू देशले समकक्षमा आएर वार्ता गर्ने हो कि। त्यस भएको कारणले आँटै गर्ने हो भने त यो ऐन लिएर आउँदाखेरि त प्रयोगै गर्छु भन्ने आँटका साथ आउनुहोस् न, प्रयोगै गर्छ, हामी मुलुकमा हामी चाहिँ यस्तो खालको चाहिँ निर्माण गर्न सक्छौँ, हामीसँग क्षमता छ, हामीसँग त्यो पदार्थ पनि छ भन्ने आँट गरेर लिएर आउनुहोस् न विधेयक, अनि त्यसपछि नेपाली जनताको शिर उच्चो गरेर हामी पनि बनाउँला, घोषणा गरौँला अन्तर्राष्ट्रिय समुदायमा, हामी पनि शिर उच्चो गरेर बनाउँला, हामी पनि यति शक्तिशाली छौँ बनाउँला, नत्र भने हामी कमजोर छौँ, यो प्रयोग गर्न सक्दैनौँ, यस्तो हुन्छ उस्तो हुन्छ भन्दै हामी चाहिँ गिडगिडाएर बसिरहनुको कुनै अर्थ हुन्न, यस्तो यतिको तहको मात्रै ऐनले पुग्दैन। धन्यवाद। अब म माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, सबभन्दा पहिले यो पारमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि 16 मान्यज्यूहरूले भाग लिनुभएको छ, महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र साँच्चै राम्रो छलफल भएको छ र मान्यज्यूहरूले यसको संवेदनशीलता, यसको गम्भीरता, यसको तात्कालिक र दीर्घकालीन प्रभाव, हाम्रो भूराजनीति सबै पक्षमा मोटामोटी समेट्नु भएको छ। र त्यसैले मैले के भन्न चाहन्छु भने माग चाहिँ यसलाई फिर्ता लिने कि भन्ने पनि भएको छ। म के अनुरोध गर्न चाहन्छु भने जनप्रतिनिधि संस्थामा हामीले यो ल्यायौँ,
एउटा प्रक्रियामा यो अगाडि बढेको छ. यो भन्दा ठुलो जनमतसंग्रह गर्ने ठाउँै छैन, यो भन्दा ठुलो छलफल गर्ने ठाउँै छैन, यो भन्दा व्यापक बहस गर्ने अहिले ठाउँ नै छैन. दुईटा सदनहरू छन् हाम्रा, त्यसैले यसलाई फिर्ता लिने भन्दा पनि यहाँहरूले उठाउनु भएका मुद्दाहरूलाई ध्यान दिएर यसलाई परिष्कृत गर्ने, यसलाई अझ प्रभावशाली बनाउने र यतिखेरको हाम्रो राष्ट्रिय आवश्यकतालाई परिपूर्ति गर्ने खालकै ऐनको रूपमा यसलाई निर्माण गर्न यहाँहरू सबैको योगदान हुनेछ भन्ने मैले विश्वास लिएको छु. अब अलि पहिलेदेखि यो विधेयक चाहिन्छ भनेर छलफल गरिराखेको थियो. मैले गएको वर्ष चैत्रमा शिक्षामा विज्ञान प्रविधि मन्त्रालय मिलेर यो जिम्मेवारी आइसकेपछि र विज्ञान र प्रविधिको कोणबाट उठेका सबै बहसहरूलाई ध्यान दिएपछि र बिचमा केही महत्त्वपूर्ण विज्ञान र प्रविधि सम्बन्धी सम्मेलनहरूमा भाग लिइसकेपछि यसको चाहिँ आवश्यकता छ, यसमा ढिला भएको छ भन्ने निष्कर्षमा पुगेर नै यसलाई ल्याइएको छ. म मान्यजीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु भने यहाँ संसदमा आउनु अगाडिपट्टि हामीले यो सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रतिनिधिहरूलाई यसलाई फाइनल गर्नु अगाडिको एउटा कार्यशालामा हामीले आमन्त्रण गरेका थियौँ र अब केही उपस्थित हुन सक्नु भएन र बहुसङ्ख्यक दलका प्रतिनिधिज्यूहरूको सहभागिता थियो. त्यसकारणले यो तयारी पुगेन कि भन्ने कोणबाट हेर्दाखेरि एउटा कोणबाट तयारी पुगेन भन्न पनि मिल्छ, अर्को कोणबाट जनप्रतिनिधि संस्थामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको जनप्रतिनिधिहरूको सहभागितामा नै हामीले यसलाई अगाडि बढायौँ. मैले भन्नुपर्छ कि यो यता आइसकेपछि बाहिरपट्टि पनि एउटा राम्रो बहस भएको छ यसको बारेमा. नेपालको अघि एकजना मान्यजीहरूले राख्नु पनि भएको थियो कि निकै राम्रोसँग नेपाललाई माया गर्ने र नेपालको यो अहिलेको यो आवश्यकतालाई सही ढङ्गले चाहिँ अगाडि बढ्योस् भन्ने कोणबाट बाहिर पनि बहस गर्नुपर्छ, योगदान पनि गर्नुपर्छ. सबैलाई म धन्यवाद दिन चाहन्छु. हामी यहाँहरूले जे जति यसको महत्त्वको बारेमा, गम्भीरताको बारेमा, संवेदनशीलताको बारेमा राख्नुभएको छ, म चाहिँ अझै के प्रष्ट भएको छु भने यहाँहरूले राख्नुभएकै कारणले पनि यो चाहिँ विधेयक जरुरी थियो भन्ने चाहिँ निष्कर्षमा पुग्न सजिलो हुन्छ. हामीले स्वास्थ्य उपचार र अनुसन्धानमा न्युक्लियर प्रविधिहरूलाई प्रयोग गरिराखेका छौँ, कृषिमा पनि छ, हामीले पशु स्वास्थ्यको क्षेत्रमा पनि छ. अब अरू हामीले खानीको अध्ययनमा पनि प्रयोग गरिराखेका छौँ, यो त पहिले नै प्रयोग भइराखेको छ. 1923 मिलिट्री हस्पिटल खोलेपछि नेपालमा एक्सरेहरू प्रवेश गरे, हामी त पहिलेदेखि नै यो प्रयोग गरिराखेका छौँ. हामीहरू वास्तवमा त्यसले हाम्रो जीवनमा कति प्रभाव पारेको छ, असर कति पारेको छ भनेर व्यवस्थित ढङ्गले हामी आफैले चाहिँ अध्ययन गर्न सकेका छैनौँ र त्यो अध्ययन गर्न जानको लागि पनि जसले यो क्षेत्रमा प्रगति गरेका छन् उनीहरूको सहयोग चाहिन्छ. त्यो सहयोग लिनको लागि पनि तपाईँलाई पहिले चाहिँ यो ऐन चाहिन्छ, ऐन नभइकन चाहिँ त्यो कुरा चाहिँ सहयोग पनि हामी प्राप्त गर्न सक्दैनौँ. यो क्षेत्रमा वर्षौँदेखि अध्ययन अनुसन्धान गरेका निष्कर्षलाई ल्याउनको लागि पनि जरुरी छ.
त्यसैले यो आवश्यक भएर हामीले लिएर आयौँ र अब यहाँ विभिन्न कोणबाट यसको प्रयोगको बारेमा विषयहरू उठेका छन्। अब कतिपय मुलुकहरूले न्युक्लियर ऊर्जा उत्पादन गर्नको लागि पनि यसलाई चाहिँ अगाडि बढाएका छन् र एकदमै खर्चिलो भए पनि सुरक्षित ऊर्जाको रूपमा लिने पनि गरिएको छ। तर अहिले हामी हाइड्रोमा आधारित भएर हाम्रो ऊर्जाको समस्या समाधान गरिराखेको कारणले गर्दाखेरि हाम्रो न्युक्लियर ऊर्जा उत्पादन गर्ने हाम्रो प्राथमिकताको विषय होइन, त्यसरी सोचिएको पनि छैन। अहिले सबभन्दा पहिले हामीले एउटा यसको लागि अनुसन्धान गर्ने केन्द्र हामीलाई चाहियो। अहिलेको मूल जोड मान्यज्यूहरूको पनि यो कुरामा साझा सहमति देखिन्छ र यसलाई अगाडि बढाउँदाखेरि यो विधेयक चाँडै लैजाउँ, छलफल गरौँ र एक ठाउँमा पुगौँ, जनप्रतिनिधि संस्थामा लगिसकेपछि त्यसले पूर्णता पनि प्राप्त गर्छ भनेर ल्यायौँ। ल्याउँदा ल्याउँदै भित्र बाहिर भएका बहसलाई हेरेर हामीले अर्को प्रविधि हस्तान्तरण भने अर्को विधेयकमा क्याबिनेटबाटै न्युक्लियर सम्बन्धी कारोबार गर्ने सन्दर्भमा त्यो नेगेटिभ लिस्टमा राखिसक्यो। त्यो प यो संसदमा आएर योभन्दा अलिक चाँडो अर्को एउटा चाहिँ विधेयक पास गर्ने प्रक्रियामा छौँ। म यो पारमाणविक विधेयक भन्ने बित्तिकै अब बम बनाउने विस्फोटक पदार्थहरू चाहिँ प्रयोग हुने त्यसको दुरुपयोग हुने भन्ने जुन कोणबाट चिन्ता जाहेर गर्नुभएको छ म धन्यवाद दिन्छु। हामी सबैले सोच्ने कुरा पनि त्यही हो। तर इस्वी सम्मत 1970 को दशकमा हामीले एउटा यस्तो सन्धिमा हस्ताक्षर गरिसकेका छौँ, हाम्रो देश चाहिँ आणविक राष्ट्र हुन सक्दैन, हामी शान्तिपूर्ण प्रयोग मात्रै गर्ने हो र जीवनका विभिन्न क्षेत्रहरूमा जहाँ हामीलाई यो प्रविधि जरुरी छ यो प्रविधिलाई सही ढङ्गले प्रयोग गर्नको लागि एउटा सही खालको एउटा ऐन चाहियो र त्यो ऐन नभइकन चाहिँ हामीले अरू देशले गरेका जो खोज र अनुसन्धान छ प्रविधि त्यो प्राप्त गर्न हामी सक्दैनौँ। फेरि यो संयुक्त राष्ट्रसङ्घको एउटा चाहिँ एजेन्सी भएको र ऊ आफै पनि यो प्रति गम्भीर छ। मैले तपाईँहरूलाई यो जानकारी गराउनै पर्छ कि वास्तवमा हाम्रो यो विधेयक जुन ढङ्गले हामीले तयारी गऱ्यौँ यो नियमनकारी निकायहरूको सन्दर्भमा विधेयकमा भएका प्रावधानहरूको बारेमा उहाँहरूले पनि केही सुझावहरू दिनुभएको थियो। त्यसैले म हाम्रा आन्तरिक कमी कमजोरीको पक्षमा म जान चाहन्न, यो जरुरी भएर हामीले लिएर आयौँ। अहिले यस्ता विकिरणयुक्त पदार्थहरूको उपकरणहरूको प्रयोग गर्दाखेरि हामीले तिनीहरूको वेस्ट म्यानेजमेन्टको दृष्टिकोणले पनि सोच्नुपर्ने कुरा छ, अथवा हाम्रा छिमेकीहरू जो चाहिँ आणविक राष्ट्रको रूपमा आइरहेका छन् अघि पनि यहाँ चर्चा भयो, उनीहरूकोमा कुनै दुर्घटना भएर त्यसको असर पर्यो भने हामीले नै त्यसको चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, अरूले अध्ययन गरिदिएको ढङ्गले पनि हुँदैन। त्यस कारणले यो कोणबाट पनि हामीलाई यस्तो ऐनको आवश्यकता भएर हामीले लिएर आएका छौँ र एउटा ज्यादै महत्त्वपूर्ण पक्ष कि वास्तवमा एसिया जुन ढङ्गले एउटा चाहिँ विश्वको एउटा ध्यान खिच्ने थलोको रूपमा आएको छ, यहाँ हामी सधैँ एकदम निरीय भएर अरूले गरिदिएका अध्ययन र अनुसन्धानको रिपोर्टमा आधारित भएर रहने कि हामी आफैले चाहिँ प्रोएक्टिभ भएर अध्ययन अनुसन्धान गर्ने त्यो कोणबाट चाहिँ हामीले हेर्नुपर्छ। त्यसो गर्दाखेरि हामीले यसमा एउटा सही खालको पहल कदमी लिनै पर्छ। त्यसैले यो पहल कदमी लिनको लागि यो ल्याइएको छ। मैले चाहिँ आइएएको एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिँदाखेरि आइएएको डिजीसँगको मिटिङमा पनि भनेको थिएँ, कानुनी जो समस्या छ त्यो चाहिँ हामी संसदमा लगेर हल गर्छौँ तर तपाईँहरूको चाहिँ हामीलाई यो क्षेत्रमा जनशक्ति उत्पादनमा तपाईँहरूको सहयोग जरुरी छ, क्यान्सर उपचारको दृष्टिकोणले पनि हामीले साइक्लोट्रोनको क्षेत्रमा हामीले जानुपर्छ, आइसोटोप्सको जुन ढङ्गले हामीले
समस्याहरू भोगिरहेको छौँ त्यसलाई समाधान गर्नुपर्छ। त्यो क्षेत्रमा पनि तपाईँहरूको सहयोग जरुरी छ। सर्वोपरि चाहिँ हामीलाई चाहिँ रिसर्च सेन्टर स्थापनाको लागि ध्यान दिन जरुरी छ भनिएको हो। त्योभन्दा अन्य ढङ्गले सोचिएको छैन। त्यस कारणले म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो कसैको भेस्टेड इन्ट्रेस्टमा आएको होइन, यो कसैको खेलको मैदान बन्नको लागि ल्याइएको होइन। हामीले हाम्रो तयारी गर्नुपर्छ, हामीले हाम्रो सक्षमता विकास गर्नुपर्छ, हाम्रा विद्यार्थीहरूलाई पनि हामीले पढाउनु र सिकाउनुपर्छ, हाम्रा अनुसन्धानकर्ताहरूको लागि पनि त्यस्ता केन्द्रहरू हामीलाई चाहिन्छ, हामीले अहिले प्रयोग गरिरहेको विकिरणलाई अध्ययन गर्नको लागि पनि हामीलाई त्यस्तो संस्थाहरू चाहिएको छ। त्यसैले अहिले यहाँहरूले राख्नुभएका विचार र सरकारको कोणमा धेरै ठुलो खाडल छ जस्तो मलाई लाग्दैन। यति हो कि यसलाई यहाँहरूले संशोधनको प्रक्रियामा आफै सामेल भएर यसलाई व्यवस्थित गर्नुपर्ने दिशामा यहाँहरूको योगदान हुनेछ। हामी व्यापक छलफल गरेर नै यसलाई हामी अगाडि बढाउँदछौँ। म यो निर्माणमा विगतमा कतिपय कानुन व्यवसायीहरूले तालिमहरू प्राप्त गरेको, उनीहरू सामेल भए कि भएनन् भन्ने ढङ्गले पनि राखिदिनु भएको छ। कतिपय कुरा त यहीँ सदनमा आएपछि पनि नयाँ जानकारीहरू पनि प्राप्त भएका छन्। म त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। सार्वभौमिकताको कुरा, भू राजनीतिको कुरा, यो सबै पक्षलाई हेरेर हामीले त्यस्तो एउटा चाहिँ अनुसन्धान केन्द्रको रूपमा यसलाई अगाडि बढाउने र व्यावहारिक ढङ्गले आएका समस्यालाई सम्बोधन गर्ने गरी जानुपर्छ। यसका माननीयजीहरूको सक्रिय सहभागितामा यसलाई एउटा त्यस्तो प्रभावशाली दीर्घकालीन महत्त्वको ऐनको रूपमा यसलाई निर्माण गर्न यहाँहरूको योगदान हुनेछ भन्ने मैले विश्वास लिएको छु। र चाहे मुस्ताङको कुरा होस्, चाहे मकवानपुरको कुरा होस्, चाहे गोर्खाको कुरा होस्, यो जे चर्चा चलेका छन् त्यो चर्चालाई पनि वैज्ञानिक ढङ्गले पुष्टि गर्नको लागि पनि हामीलाई चाहिँ अनुसन्धान केन्द्रहरू जरुरी छन्। अनुसन्धान केन्द्र स्थापना गर्ने विधि सजिलै खडा भइहाल्छ भन्ने पनि छैन, त्यसले समय लिन्छ जनशक्ति तयारी गर्नु पर्यो, त्यस्तै किसिमले त्यसको लागि चाहिने प्रविधिहरू हामीले प्राप्त गर्नु पर्यो, एउटा लामो प्रक्रिया हो। आजको छलफलमा हामी सबै यसको गम्भीरताप्रति सचेत छौँ, तर यो नेपाललाई आणविक राष्ट्र बनाउने उद्देश्यद्वारा ल्याइएको होइन। यसमा भइरहेका गतिविधिहरूमाथि नेपालले हाम्रै जनशक्तिले हाम्रै रिसर्च सेन्टर अन्तर्गत अध्ययन गरेर एउटा निष्कर्षमा पुग्नु पर्दछ भन्ने उद्देश्यद्वारा लिइएकोमा यहाँहरूका विचार र अभिव्यक्तिले सरकारको त्यो सोचलाई सहयोग पुर्याएको छ। यसका कमी कमजोरीहरूलाई संशोधनको प्रक्रियाद्वारा अझ परिमार्जित गर्नको लागि यो सदनलाई अनुरोध गर्दै म यो सैद्धान्तिक छलफलमा भाग लिने सबै मान्यजीवहरूलाई धन्यवाद दिन चाहन्छु। र दुइटै सदन र विज्ञहरू सबैको सहभागितामा यसलाई बनाउनुपर्छ, पोलिटिकल्ली पनि, टेक्निकल्ली पनि, तात्कालिक आवश्यकता पनि र दीर्घकालीन आवश्यकताको दृष्टिकोणले निर्णय गरिने विषय भएको हुनाले अझ हामी आगामी दिनमा यसका व्यावहारिक पक्षहरूको भने गम्भीर ढङ्गले छलफल गर्ने विश्वास दिलाउँदै बिदा माग्छु। धन्यवाद।